दमकको भ्यू टावर जाने बाटो कुन हो? भ्यू टावर त्यो ठुलो घर क्या, ठुलो घरमा जानु। म चाहिँ यता आएँ धरान चाहिँ, अब धरान उता भित्र पर्ने रहेछ। भेडे टार जाने बाटो पनि यतैबाट हो। यतिखेर म विराट चोकमा आइपुगेको साथीहरू, यता विराटनगर जाने बाटो उतातिर। हेलो अनि नमस्ते सबैजना, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। यतिखेर म छु पूर्वको झापाको बिर्तामोड चोकैमा छु है। अब यो सिधा अगाडिपट्टि चाहिँ इटहरी जाने बाटो महेन्द्र राय अब्जुमार्ग र अनि यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ चाराली इलाम अथवा काकडभिटा जाने बाटो पछाडिपट्टि र यहाँबाट देब्रेपट्टि चाहिँ बिर्तामोड चन्द्रगढी रोड है, यता देब्रेपट्टि चाहिँ, र दाहिनेपट्टि चाहिँ शनिश्चरी रोड भन्दो रहेछ। यहाँबाट चाहिँ शनिश्चरीतिर जाने रहेछ, झापाको शनिश्चरीतिर। र यो अद्वा खोलाको पुलबाट चाहिँ म अब अगाडि बढ्न लागिरहेको छु। क्यामेरालाई हेलमेटमा राखिवरिकन अब टक्क मेरो यात्रा पूर्वदेखितिर अथवा सुनसरीतिर जाँदैछु म। सुनसरी इटहरी अथवा सकेसम्म धरानतिर पनि हुन्छ कि भ्लगलाई हेर्दै गर्नु होला। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। ल यो चाहिँ बिर्तामोडको मेन चोक हो। यता बस पार्क पनि छ कि जस्तो लाग्यो मलाई। यता बाटोहरू चाहिँ अहिले यो महेन्द्र हाइवे चाहिँ बनिरहेको छ धमाधम। भटाभटी बनेको कारणले गर्दाखेरि अहिले एकदम धुलोहरू छ है, उच्च माथि उठाइएको छ। अनि कोही कोही ठाउँमा चाहिँ हाइवे यति ठुलो बनाएको छ नि, हेर्न सक्नुहुन्छ तपाईँले। अब अगाडिपट्टि यति ठुलो हाइवे बनेको छ होइन। ल यो लामो भ्लग भयो भने राख्नलाई चाहिँ गाह्रो। पूर्वाञ्चलको भाटभटिनी पनि यहाँ बनाइदिएको रहेछ। त्यो अस्ति नै प्रोटेस्टमा उ भएको भाटभटिनी। तर यतिखेर चाहिँ म लक्ष्मीपुर बजारमा छु है। चारपानेबाट यता ओह्रालो लाएर लक्ष्मीपुर बजारमा छु। कन्काई नगरपालिका पर्दो रहेछ यो चाहिँ। बाटो अप्ठ्यारो छ के, धुलै धुलो लाग्यो है साथीहरू। इटहरी पुग्न अझै टाइम लाग्छ धेरै, बाटो पनि धेरै छ। तर बाटो त सोध्यो भने हातले सिधा डोरीले टाँगे जस्तो छ नि, तर के गर्ने अब बाटो धेरै छ। बाटोको हालतै यस्तो छ कामराङ। यतिखेर म झापाको डोडे बजार भन्ने ठाउँमा आइपुगेको छु। यहाँतिर अगाडिपट्टि चाहिँ अलिकति जङ्गल जस्तो टाइपको देखियो है। यता देब्रेपट्टि पनि जङ्गल जस्तो देखियो। बिचमा सानो एउटा पुल पनि देखिएको छ होइन। पुल चाहिँ अब पुलमाथि पनि छु म। यो खोलाको नाम त खोइ के खोलाको नाम पनि देखिएन खासमा ठ्याक्कै चाहिँ। साथीहरू यतिखेर म कमल भन्ने ठाउँ रहेछ यो, 3 नम्बर झापाको कमल 3 लेखा भन्ने ठाउँ रहेछ। यता चाहिँ ठुलो नर्सरी रहेछ रतुवामाई वृक्षारोपण। र यहाँनिर एउटा शान्तिनो पनि रहेछ, रथी भन्ने ठाउँ रहेछ यो। यहाँ चाहिँ हाइवे यस्तै छ होइन। फाइनली रतुवा खोलाको पुलमा आइसकेको छु म चाहिँ। चुलाचुली मोडबाट यतापट्टि आइसकेपछि यो आर्क ब्रिज बन्दै गरेको रहेछ रतुवा खोलामा। चट्ट यहाँ चाहिँ दामी खालको पुल बनिरहेको रहेछ हेभी। एउटा चाहिँ कम्प्लिट पनि भइसकेको छ। यहाँ कतिवटा पुल बन्ने हो, आर्क ब्रिज होइन। रतुवा खोला पनि ठुलो त ठुलै छ होइन। हेर्दाखेरि अब यति लामो पनि रहेछ, लगभग कति 500-600 मिटरकै होला, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो अगाडि पुल सकिने बित्तिकै अलिकति अगाडिबाट चाहिँ यहाँ दमक बस पार्क पनि पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। दमक बस पार्क चाहिँ यहाँ ठ्याक्कै पुलको मुखबाट अलिकति अगाडि गएर यता दाहिनेपट्टि च्याप्ने बित्तिकै दमक बस पार्क भेटिन्छ हामीले। यो पुल चाहिँ कन्टिन्यू बन्दै रहेछ अहिले, अन्डर कन्स्ट्रक्सनमा रहेछ। र यतापट्टि यो सानो बाटो सानो पुलबाट चाहिँ काम के अरे गाडीहरू ओहोरदोहोर गरिरहेको देखिन सकिन्छ हामीले। एकदमै ठुलो भयानक खालको एकदमै लामो पुल रहेछ है। मैले चाहिँ देख्दाखेरि यहाँ तलतिर एक्सकाभेटरहरूले चाहिँ बालुवाहरू अथवा के खोलाहरू तलाइरहनु भएको जस्तो देखिरहेको छु। एकदमै ठुलो रहेछ पुल चाहिँ, लामो पनि रहेछ। अब झन् अर्को महेन्द्र हाइवेको लागि झन् अर्को बनाउनु पर्ने हुन्छ। अब चाहिँ लगभग यहाँबाट दमक बस पार्क आउनलाई लागिसक्यो भन्दा नि हुन्छ। यहाँबाट अब जस्ट अगाडिपट्टि यहाँबाट दाहिनेपट्टि हल्का दाहिनेपट्टि मोड्ने बित्तिकै बस पार्क आउँछ।
म चाहिँ त्यहाँ बस्दिनँ, तर पनि यहाँ बस पार्क त्यो भित्रैबाट जानुपर्ने रहेछ, किनभने बाटो छैन यतातिर, डाइभर्सन गरेर त्यहीँ भित्रै हालिएको छ। गान्द्रा गुन्द्रुक अब यहाँबाट यस्तै हो, अफरोड सफरोड गान्द्रा गुन्द्रुक भर्दै भर्दै जाने हो। अफरोड सक्ने बित्तिकै चाहिँ हाम्रो यो बस पार्क आउँछ। यहाँ पुलहरू पनि बन्दैछ होइन, जे होस् काम त भइरहेको छ, त्यही हो। अब यति लामो हाइवे, महेन्द्र हाइवे त धेरै लामो हाइवे, खोइ कति सय किलोमिटर पो छ यसको त लम्बाइ पनि होइन। अब ठ्याक्कै अब दमक बस पार्कभित्र चाहिँ हामी छिरिसक्यो। यहाँनिर चाहिँ कता कताको बसहरू लाग्ने के गर्ने खालको त्यो मलाई त्यति थाहा भएन। म अब त्यो चासो पनि लिइबस्दिनँ दिनँ, किनभने म टाढा पुग्नुपर्ने छ होइन। त्यही भएर यो भित्रबाट छिराएँ। उताबाट टिफरहरू गइरहेको छ र यताबाट छिराइदिउँ भनेको। खासै उ चाहिँ देख्यो नि त, टिफरमा भन्दा अगाडि नै लाग्यो है। अब बस पार्कबाट चाहिँ हामी बाहिर निस्किसक्यो भन्दा पनि हुन्छ। अब फेरि हाइवेतिरै बस पार्कलाई चाहिँ हाइवेमा टच गराइएको रहेछ यतिखेर चाहिँ। यहाँ भित्रभित्र कता कता जाने बाटोहरू होला, राम्रोसँग त्यो पनि थाहा छैन। अब जे होस् अपडेटहरू हेर्दै गर्नु होला। जन्मभूमि भ्लगलाई सपोर्ट गरेर माया पनि गर्दै गर्नु होला। यस्तो हेर्नु सक्नुहुन्छ, अगाडिपट्टि धुलो यस्तो खुवाइरहेछ नि, कुरै नगरौँ। अब चाहिँ यो बटेको हानिदिनु पऱ्यो बिस्तार बिस्तार गरेर। दमकमा चाहिँ हरित नगर, समृद्ध नगर भनेर लेखिएको रहेछ। अब यहाँबाट यता कता जाने चोक हो थाहा छैन। उता जाने चाहिँ दमकतिर जाने होला। यो यता उतिर जानु भइगयो। अब म चाहिँ अगाडि पनि जाँदैछु। दमकको भिडभाड चाहिँ यहाँ नजिकै यतैबाट देखिन्थ्यो। कतापट्टि पो हो, यतापट्टि यो साइडपट्टि। यो बाटो हेर्दा त मलाई ललितपुरको बाटो जस्तो याद आयो त। यो बाटो गर्मी त कुरै नगरौँ साथीहरू, गर्मीले चाहिँ लोड फराउने रहेछ नि यहाँ त। हुन त अब हामी यहाँ त्यति नबसेकोले होला। खतरा गर्नु खतरा। हाइवे पनि बबाल छ, ठाउँ पनि झापा जिल्ला यत्रो छ भने चाहिँ अरू के कुरा गर्नु। तराई जिल्ला यहाँ माथि चाहिँ फ्लाइओभर जस्तो पनि बनेर पास फ्लाइओभर के भनेको अहिले चाहिँ माथि के होला यो हाइट, अनि तलबाट गाडी सल्लाहको चिप्लो जस्तो लाग्यो होला। त्यहीँबाट थाहा हुन्छ के रहेछ भन्ने कुरा चाहिँ। कसरी तराई यतै ओभर अन्त ग्लासहरू सबै गयो। माथि गाडीहरू माथि कति फेरि अप्ठ्यारो बाटो सकेर चाहिँ अलिक सजिलो बाटोतिर आयो। यहाँबाट भित्र कता जाने बाटो भ्युटारतिर हो कता हो। भ्युटार त यहाँबाट छ्याङ्गै देखिन्थ्यो, अलिक तलबाट होला सायद। अब लगभग दमकबाट ठ्याक्कै दमक चोकबाट चाहिँ उता अगाडितिर लागिरहेको छु म चाहिँ। अब देखेसम्म सकेसम्म भ्युटार देखिन्छ कि भनेर। र साथीहरू यहाँ चाहिँ हिमालयन महालक्ष्मी चिया रहेछ यतापट्टि। यहाँ पनि चिया बगान रहेछ दमकमा है। यो चाहिँ दमक चोकभन्दा अलिकति तल आएपछि यहाँ चाहिँ पनि रहेछ। के कति क्षेत्रफलमा छ भन्ने कुरा चाहिँ अब यहाँबाट हेर्न सक्नुहुन्छ। देखाउनु छु, हिमालयन महालक्ष्मी चिया भन्ने रहेछ। यहाँ चाहिँ चिया खेती, दमकमा पनि चिया चाहिँ मजाले हुने रहेछ है। यो त मैले सोचिरहेको थिएँ कि यो त लेकमा मात्रै हुन्छ भन्ने जस्तो लागेको थियो होइन। अलिक चिसो पानी हुने ठाउँमा त हुन्छ क्यारे। यहाँ पनि दामी रहेछ यता भित्र हेर्दाखेरि। यो दमकको हिमालयन चिया बगानबाट अलिकति ओर आइसकेपछि चाहिँ म अब यो चिया बगान सकेर ठ्याक्कै एउटा जङ्गल लाग्ने ठाउँमा आइपुगेको छु। धुलोको हालत यस्तो खराब बनाइदिरहेको छ धुलोले। र अगाडिपट्टि सानो पुल देखिरहेको छु मैले यहाँबाट चाहिँ। पुलबाट यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट देब्रेपट्टि यो पानी रहेछ। त्यहाँबाट उता गएपछि त्योदेखि त उतापट्टि चाहिँ चिया बगान छ। र यता कटिसकेपछि फेरि जङ्गल सुरु भएको छ। देब्रेपट्टि जङ्गल छ, दाहिनेपट्टि चाहिँ बस्तीहरू पनि छ फाटाफुट्टा। चिया बगान चाहिँ ठुलै चिया बगान रहेछ है, एकदम बबाल चिया बगान। झापामा पनि
थुप्रै चिया बगान रहेछ। गिरिबन्धु टी इस्टेट, अनि त्यसपछि हिमालयन चिया, अनि माथि इलामको छेउछाउतिरको जुन बार्ने टी गार्डन होइन, गर्दाखेरि 3वटा चाहिँ मैले देखेँ होइन। अब अरू चाहिँ अब फाल्टो यताउति पनि हुनसक्ला, हुन चाहिँ होइन, तर अब मैले नदेखेको पनि हुनसक्छु। यहाँतिर अरू पनि होला होइन, तर झापा पूर्वतिर चाहिँ आउनु चाहिँ पर्ने रहेछ है। एकचोटि अवश्य आउनु होला, पूर्व चाहिँ घुम्नलाई आउनै पर्ने रहेछ। तर यो बाटोको दुःख हेर्दा चाहिँ लास्टै गाह्रो छ होइन। अब यता अगाडिबाट चाहिँ दमक भ्यू टावर यता कतातिर थियो जस्तो लागेको छ मलाई। अब दमक भ्यू टावर चाहिँ यतैबाट गयो जस्तो लागेको छ। त्यही पनि यहाँनिर गएर सोधिहेरौँ, भएदेखि ठिकै छ, यतैतिर हो भने, नभए पनि ठिकै छ। अब एकचोटि बुझ्नु चाहिँ बुझौँ न, यता नजिकै के कतातिर छ भन्ने कुरा चाहिँ सोधौँ। यहाँ बुझेपछि थाहा हुन्छ कि दमक भ्यू टावर जाने बाटो हो। दमकको भ्यू टावर जाने बाटो कुन हो? भ्यू टावर त्यो ठुलो घर क्या, ठुलो घरमा जानु। दमकको ठुलो घर छैन? थाहा छैन? ए ल, बहिनीलाई पनि थाहा रहन्छ ल। फर्केँ म उता भए पनि होस्। त्यो भ्यू टावर गइँदैन ल। अब यहीँबाट फर्किने हो, जानु अब टावर। ल साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै उर्लाबारी चोकमा आइपुगेको छु। मावा खोला कट्ने बित्तिकै चाहिँ उर्लाबारी अथवा यो मोरङ जिल्ला स्टार्ट भइहाल्दो रहेछ। यहाँबाट देब्रेपट्टि चाहिँ उर्लाबारी आम्बरी भन्ने सडक रोड रहेछ, र दाहिनेपट्टि चाहिँ उर्लाबारी मधुमल्ल जाने बाटो रहेछ दाहिनेपट्टि। र अब चाहिँ म कन्टिन्यू यतैतिर लागिरहेको छु। ल साथीहरू, अब चाहिँ मजा आयो है, मजा आयो। अब चाहिँ बाटो बवाल रहेछ है। उर्लाबारीबाट अब यता पथरी सनेश्वरी रोडतिर जाने बिचमा रहेको यो बाटो चाहिँ यस्तो बवाल छ नि। यहाँ चाहिँ अब कुदाउने हो मजाले, एकदम इन्जोय तरिकाले कुदाउने हो। लगभग कति 80-90 को स्पिडसम्म कुदाउने हो। यस्तो बवाल बाटो छ। यो जङ्गलको बिचमा चाहिँ पिच भइसकेको छ होइन, तर उतातिरको पल्लो लेन चाहिँ बाँकी छ, खाली छ। र वल्लो लेन चाहिँ पुरै पिच भइसकेको हुनाले गर्दाखेरि यता कुदाइरहेको छु मैले। लगभग अहिले 83-84 को स्पिडमा कुदाइरहेको छु होइन। हेलमेटको सिसाबाट आज पनि पुरा आँखातिर हावा आइरहेको छ मजाले। उता धुलो खाँदा रिस उठेर घरिघरि त यस्तो रिस उठ्छ नि बाटो देखेर पनि, बाप रे बाप, कुरै नगर्नु साथीहरू। ल अब चाहिँ जोस मजाले रन्काइरहेको छु। गर्मीको समयमा मजाले जति रन्कायो उति शीतल आउँछ होइन। यस्तो घरिघरि बेला यस्तो घरिघरि चाहिँ यस्तो बाटो भेट्दा चाहिँ एकदम मजा आउँछ क्या कुदाउनलाई। यस्तै भइदियो भने त कति बेर लाग्थ्यो र होइन। पूर्वबाट अब हाम्रो मध्यपूर्व अथवा सिन्धुलीतिर आउनु अथवा इटारीतिर आउनुलाई लगभग 77 किलोमिटर हो। 1 घन्टाको लागि पनि 1 घन्टा पनि लाग्दैन थियो। अब यस्तो बाटो, अप्ठ्यारो बाटोमा त फेरि कति लाग्छ। अब सकिसक्यो भन्दा नि हुन्छ। फेरि अब अगाडिबाट फेरि अफरोड सुरु भइसक्यो है साथीहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले। अब फेरि सुरु भयो अफरोड, अप्ठ्यारो बाटो फेरि। अहिले चाहिँ फेरि ठ्याक्कै पथरी शनिश्चरीमा आइपुग्यो। बजार ठुलो रहेछ, यता पनि एकदमै ठुलो बजार रहेछ। दायाँ बायाँको सडकहरू पनि, हुन त अब यो मन्दिर हाइवे हो, त्यसले गर्दाखेरि पनि ठुलो बाटो हुन्छ। र ठाउँमा यतातिर चाहिँ त्यति भत्काइएको जस्तो देखिएन मैले, तर बजारहरू ठुलो छ, हेर्न सक्नुहुन्छ अगाडितिर बिल्डिङहरू यस्तो बवाल छ होइन। अहिले साथीहरू यतिखेर चाहिँ म यो काने पोखरी चोक भन्ने ठाउँमा छु। यता रङ्गोलीतिर जाने बाटो, अनि यता पूर्व जाने बाटो भयो। यता चाहिँ अगाडि बेतना ताल आउँछ, बेतना सिमसार आउँछ यता अगाडिपट्टि, अनि त्यसपछि इटरी जाने बाटो। म चाहिँ यहाँ पानी खाएर निस्किनु लागेको फेरि। साथीहरू यतिखेर चाहिँ म यो डाँगीहाट भन्ने ठाउँमा आइपुग्यौँ, मोरङ जिल्लाको। यहाँतिर चाहिँ यतिखेर दिउँसै सेकुवा पोल्न थालिसकेको छ। पोर्क सेकुवा होला सायद। यता पूर्वमा चाहिँ पोर्क चाहिँ एकदमै फेमस हो पूर्वको। यो डाँगीहाटबाट फेरि म अगाडितिर लाग्दैछु। अगाडिपट्टि जङ्गल फेरि सुरु भएको छ। बाटो चाहिँ ठिकै छ, यहाँतिर चाहिँ त्यस्तो बिग्रेको छैन। फेरि जङ्गल प्रवेश गर्दैछु म चाहिँ। अब यो लामो भ्लग बनाउँदैन, छोटो ठाउँको मात्रै, स्थलको मात्रै लिएर आउँछु, चोकहरूको। र कुनै ठाउँ छुट्न पनि सक्छ है, तपाईँहरूले यसो भनिदिनु होला। अब फेरि अगाडिपट्टि चाहिँ जङ्गल आएको छ। जङ्गलमा चाहिँ भिक्सको रुखहरू अनि यो मसलाहरू के को देखेँ, तर ठुलो जङ्गल रहेछ। बिच ठुल्ठुलो जङ्गलहरू भेटिने रहेछ। यहाँबाट चाहिँ म भिडियो स्किप गरिदिन्छु है। बेतना सिमसार जाने यसको मेन चाहिँ यही हो, गेट चाहिँ बेतना सिमसारको। यहाँभित्र सिमसार छ ठुलो, अनि पार्कहरू यताउति सबै छ यहाँ भित्रपट्टि। तर मसँग समय अभावको कारणले गर्दाखेरि म यहाँ भित्र जान सकिनँ साथीहरू है त। ल मित्रहरू, म चाहिँ यतिखेर बेलबारी चोकमा आइपुगेको छु। बेलबारी बजारमा, मोरङ जिल्लाको बेलबारी बजार पनि एकदमै ठुलो रहेछ होइन, खतरा खालको रहेछ। तर यता चाहिँ बाटो भत्काउँदै बाटोले गर्दाखेरि पनि यहाँतिर त्यति राम्रो देखिन सकिँदैन।
अस्तव्यस्त छ सडकहरू पनि। अनि त्यसपछि अब बजारहरू पनि त्यति राम्रो देख्न सकिँदैन होइन। अगाडि देख्न सक्नुहुन्छ ठुलै बजार रहेछ यो पनि, एकदम ठुलो बजार रहेछ। दायाँ बायाँतिर चाहिँ अब के गाउँहरू पर्छ त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन। बाटोबाटोमा हिउँ पापहरू राखिएको छ गन्द्रगुन्द्र पारेर होइन। यस्तै छ यतातिरको अब बाटो बन्ने क्रमले गर्दाखेरि जताततै अहिले चाहिँ यो पूर्वको बाटोले गर्दाखेरि एकदमै गाह्रो बनाइरहेको छ यो हाम्रो मन्दिरा हाइवेले गर्दाखेरि। अब कति वर्षमा बनिसक्छ यो हाइवे, त्यसपछि त फेरि यो बाटो एवान हुन्छ होइन। ल साथीहरू, यतिखेर फाइनली म चाहिँ यतिखेर सुन्दर हरैचा भन्ने ठाउँमा आइपुगेको छु, मोरङ जिल्लाको। र कन्टिन्यू अगाडि बढिरहेको छु, तर बाटो हेर्नु न यस्तो छ है, लास्टै खराब छ ठाउँ ठाउँमा ठिकै छ होइन। अब के गर्नु, जस्तोमा पनि जानै पऱ्यो होइन। अब हुन त अब गाउँघरमा हिँडेको मान्छेलाई यो बाटो त राम्रो हो नि, तर धुलो र हिलोले नि लास्टै उ गर्ने। सुन्दर हरैचा भन्ने नाम चाहिँ सुनेको थिएँ, तर एकदम सुन्दरै रहेछ रहन चाहिँ। तर अहिले बाटो राम्रोसँग बनि नसकेकोले गर्दा त्यति राम्रो चाहिँ नदेखिनु रहेछ है त। अझै म अगाडि बढिरहेको छु इटहरीतिर। अझ बिचबिचमा चाहिँ मैले अपडेटहरू दिँदै अगाडि बढिरहेको छु। यतिखेर म विराट चोकमा आइपुगेको साथीहरू। यता विराटनगर जाने बाटो उतातिर, यो म पछाडिबाट आएको बाटो भयो, म जाने बाटो यतापट्टि। अब चाहिँ म विराट चोकबाट चाहिँ उता इटहरीतिर लागेँ, फेरि मोरङ जिल्लाको विराट चोकबाट उता लाग्यो। विराटनगर जाने बाटो पनि यहीँबाट रहेछ। र अब म चाहिँ सिधै इटहरीतिर जाँदैछु, पश्चिमतिर भनौँ न, पूर्वबाट पश्चिमतिर। पश्चिमतिर अब धरान इटहरीतिर जाँदैछु है। अहिले यतिखेर चाहिँ म मोरङको गछिया भन्ने ठाउँमा आइपुगेँ है। फेरि यो गछिया बजारबाट अगाडि लाग्यो, उता अगाडि पनि बजारै छ। बजारतिरैबाट जस पुल आइपुग्यो। गछिया खोलाको पुल हो कि जस्तो लाग्यो मलाई, खोइ अब यो नाम चाहिँ ठ्याक्कै थाहा भएन। तर खोला चाहिँ धेरै ठुलो त रहेको छ, तर पनि बाढी आइरहेको रहेछ। अब असारको बेलामा बाढी त आउनु नै भयो होइन, केही छैन। तर तराईको खोला भए पनि त्यति ठुलो चाहिँ देखिनँ मैले, ठिकै खालको सिम्पलै खालको रहेछ। ल साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै बुढी खोलाको पुल तरेर मोरङ जिल्ला कटेर यता सुनसरी जिल्ला चाहिँ प्रवेश गरिसकेको छु। अब चाहिँ इटहरी कति टाढा छ भन्ने कुरा चाहिँ अब मलाई त्यति राम्रोसँग थाहा छैन, तैपनि जाँदै गर्छु त भ्लगलाई हेर्दै गर्नु होला। अब जस इटहरी बजार आउन धेरै टाढा छैन होला सकेसम्म, मलाई मेरो बुझाइअनुसारले। हजुरहरू पनि हेर्दै गर्नु होला भ्लगलाई, कन्टिन्यू गर्दैछु म पनि। धुलो उडाएर साध्य गर्दैन, के गर्नु त। सुनसरी जिल्लातिर लाग्यो हामी। सुनसरी जिल्लाको अब के गाउँपालिका हो कि नगरपालिका हो यो चाहिँ, इटहरी नगरपालिका हो अरे, इटहरी नगरपालिका हो अरे। वडा नम्बर 6 पर्दो रहेछ। म त जतासुकै खाली पाइन्छ त्यतै हालिदिनु हो। अब ढिलो पनि भइरहेछ। बजार क्षेत्रतिर लगाएपछि अलिकति बढी जस्तो चाप हुने रहेछ, त्यही भएर। अनि सानो खोला रहेछ है, यहाँ पुरै बगेकै नदेखिने खालको हुन्छ। तराईतिरको खोला यस्तै हो। अब इटहरी चोकबाट चाहिँ उता धरानतिर जाने बाटो र उता के भन्छ बिर्तामोड कि के भन्छ त्यो जाने बाटो छुट्छ त्यहाँ चोकबाट, हो कि विराटनगर हो। धरान चाहिँ 8 किलोमिटर छ यता दाहिनेपट्टि। अनि इनरुवा यतापट्टि दुवाबी यता रहेछ। धरान यता। इटहरी चोक यहाँ ठ्याक्कै आइपुगेँ म। यहाँनिर चाहिँ अलिकति ट्राफिक जाम भइरहेछ। ठ्याक्कै इटहरी चोकमा आइपुगेँ म। ल ट्राफिक पनि खोल्यो। यहाँबाट दाहिनेपट्टि जाँदा चाहिँ धरान, अनि देब्रेतिर चाहिँ यता दुवाबीतिर के भन्दै थिएँ, दुवाबी सुनसरीको दुवाबी के भन्ने ठाउँतिर जानु रहेछ यतापट्टि जाँदाखेरि चाहिँ। अनि म चाहिँ यता आएँ। धरान चाहिँ अब धरान उता भित्र पर्ने रहेछ, भेडेटार जाने बाटो पनि यतैबाट हो।
इटाहरी चोकमा आइपुग्यो ठ्याक्कै। अब तल कान्छी चोकबाट चाहिँ उता पूर्व के अरे पश्चिम लाइन झारेर अनि यता चतरातिर के अरे चतरा भन्न आएको छ। यता अर्को बाटो हाम्रो मदन भण्डारी हाइवे छुट्ने बाटोको चोक चाहिँ त्यहाँ आउँछ। ल अब चाहिँ अलिक धुलो कम उठ्छ साथीहरू। अब बाटो अलिक सफा छ अलिक तलबाट। इटाहरी नगरपालिका होला सायद सुनसरी। कान्छी चोकसम्मको भिडियो इटाहरीसम्मको भनेको थिएँ मैले। अब त्यहाँदेखि उता फेरि छोटो के भिडियो बनाउनु, कान्छी चोकसम्मको भिडियो लिएर आउँछु। यहाँ धेरै बाँकी छैन कान्छी चोक आउनका त। अब लगभग आउन लाग्यो जस्तो छ। ल है साथीहरू, यो सुनसरीको लबिपुर भन्ने ठाउँ रहेछ, इटाहरी 16 नम्बरको। इटाहरी बजार चाहिँ पछाडि नै हो र अब म कान्छी चोकतिर जाँदैछु। कान्छी चोकबाट चाहिँ यता म चाहिँ यता दाहिनेपट्टि लाग्छु। कान्छी चोक चाहिँ झनै आइपुग्न लाग्यो कि अलिक तलै हो। हुन चाहिँ कान्छी चोक जस्तो लागेको थियो, यता है कता हो। तलसम्म जाउँ। त्यो भयङ्कर खालको सपिङ सेन्टर ओपनिङ भइरहेको छ भाटपट्टि नि है। खतरा खालको बनिरहेको छ। ओपनिङ भइसक्यो क्या अरे यो इटाहरीको लबिपुर भन्ने ठाउँमा चाहिँ। र अब चाहिँ लगभग यतातिर चाहिँ बाटो बिग्रिएको छैन जस्तो लागेको छ मेरो अनुभवमा। अब पूर्व के अरे पश्चिम उता मिर्चैयातिर जाने बाटो, मिर्चैया हुँदै यता बन्दीपुर गोदारतिर जाने बाटो चाहिँ यही महेन्द्र हाइवे हो होइन। त्यो चाहिँ बिगारेको छ, बिगार्दै बनाउँदै गरेको छ। कोशी ब्यारेज हुँदै जाने बाटो, तर म त्यो बाटो जाँदैन। म चाहिँ ठ्याक्क यो उबाट पकली भन्ने ठाउँमा आइपुगेँ। कान्छी चोकबाट चाहिँ म दाहिनेपट्टि लाग्छु। कान्छी चोक अलिकति तलै हो जस्तो लागेको छ मलाई। त्यही पनि म त्यहाँ कतै सोध्छु। फेरि फर्केर यता आउनु पऱ्यो भने त तनाव हुन्छ हाइवेमा। थुप्रै आइसकेँ म यतातिर। सोधेर बुझेर त कान्छी चोक चाहिँ यही अगाडितिर हो कि जस्तो लाग्यो भाइ। कान्छी चोक चाहिँ तलै हो, कान्छी चोक तलै हो, यही हो। ए ल अलिकति तल रहेछ कान्छी चोक। अलि कन्फ्युज हुन्छ क्या पहिलोचोटि आएको, त्यही भएर कता हो कता भन्ने हुन्छ। पिपलको बोटाहरू त टन्न देखेको थियो, यहाँ पनि त्यस्तै रहेछ। आहा यहाँ तरकारी लिएर आउनुभएको छ, फर्सीको मुन्टा, इस्कुसको मुन्टा टन्नक्क। यता पूर्वतिरबाट ल्यायो जस्तो लाग्यो। पूर्व भन्नाले उता धनकुटातिर कि त इलामतिर, तर यतातिर त कहाँ पाइन्छ र यस्तो इस्कुसको मुन्टा त। ल अब चाहिँ आनन्दको बाटो आयो। अब अगाडि चोक आउँछ, त्यहाँबाट म दाहिनेतिर जान्छु। सिधा जाँदिनँ पश्चिमतिर, पश्चिम दक्षिण भन्छ, दक्षिणतिर जाँदिनँ। सिधा अब छोडेर दाहिनेतिर मोड्छु। अनि आजको भ्लग चाहिँ यहीँसम्मको लागि हुनेछ। यहीँ अगाडि चोक हो, यहीँसम्मको लागि हुनेछ होइन। भ्लग कस्तो लाग्यो, यदि भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने अमर परिवार फेसबुक पेजलाई फलो गरिराख्नु होला। भन्दा भिडियोहरू लाइक, कमेन्ट, सेयर पनि गर्नु होला। अब यता गएपछि चाहिँ हामी यता चाहिँ बन्दीपुर गोदार बर्दिवासतिर जाने बाटो हो, मिर्चैया हुँदै भने। अब म चाहिँ यहाँबाट दाहिनेतिर लागिसकेँ। ल यहाँ सिन्धुली हुँदै काठमाडौँ जाने बाटो, कटारी हुँदै भन्नु भनेको छ। यो बाटो लाग्दैछु म चाहिँ। र भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद हुन्छ। अबको भ्लग बिदा हुन जान्छ। हस्त नमस्ते, बाई।